तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। देउवा सरकारको यति ठूलो घोषणा भदौ 1 गतेपछि कुलमान घिसिङलाई प्राधिकरणमा ल्याउने सरकारको तयारी। शून्य समय दार्चुलाको घटना र खोपको विषयलाई लिएर एमाले सांसदहरू देउवा सरकारमाथि खनिए। साँझपख माधव नेपालले बोलाए आफूपछि केन्द्रीय कमिटीको बैठक। मन्त्री र मन्त्रालयको भागभण्डा नमिलेपछि प्रचण्ड आक्रोश, देउवा सरकार अलमलमा। एमालेमा आइसबेरको सम्भावना, यी 4 कारण जसले ओलीसँग मिल्ने पर्ने दबावमा छन् माधव नेपाल। साँझपख पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको मुटु हल्लिने घोषणा, देउवा प्रचण्डको सातो गयो। देउवा सरकारको मन्त्री विस्तारमा अझै समय लाग्ने, माधव कुमार नेपाल पछिल्ले मागे अझै 4 दिन। त्रिपरिषद विस्तारका लागि सत्तारूढ दलका शीर्ष नेताको दौडधुप, न्यूनतम साझा कार्यक्रम फाइनल गर्न कार्यदलको बैठक जारी। र देउवा सरकारको 1 महिना नबित्दै यति ठुलो चमत्कार, देशैभरि खुसियाली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफू निकट केन्द्रीय कमिटी बैठक बोलाएका छन्। पार्टीभित्रको विवाद समाधानको लागि निर्णायक मोडमा पुगेपछि नेता नेपालले आगामी रणनीति तय गर्नका लागि बैठक बोलाएका हुन्। भोलि बिहान 11 बजे काठमाडौँको बुद्धनगर स्थित क्वालिटी ब्याङ्केटमा बस्ने गरी बैठक डाकिएको केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले जानकारी दिएकी छिन्। पार्टीको पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा छलफल गर्न बैठक बोलाइएको उनको भनाइ छ। त्यसैगरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गर्नकी लागि शर्त अघि सारेका छन्। दुई नेताहरूलाई भेट गराउने तयारी दोस्रो पुस्ताले गरिरहेका बेला नेता माधव कुमार नेपालले यस्तो शर्त अघि सारेका हुन्। एमाले एकताका लागि संवाद अघि बढाउने हो भने पहिले ओलीले प्रतिनिधि सभा विघटन गर्ने कदम गलत भएको निचोड सहित ओलीले आत्मआलोचना गर्नुपर्ने नेपालले शर्त राखेका हुन्। बहुमत प्राप्त सरकार हुँदाहुँदै संसद विघटन गरेर गलत गरेको कुरामा उहाँले पहिला आत्मआलोचना गर्नु पर्यो, नेपालको भनाइ उद्धृत गर्दै उनी निकट सुरतले भनेको छ। यदि त्यसो भएमा ओलीजीसँग मेरो भेट हुनेछ। नेकपा एमाले भित्र 2077 फागुन 28 पछि विवाद चर्किँदै गएको छ। ओलीले 2077 पुस 5 र 2078 जेठ 8 गते दुई पटक प्रतिनिधि सभा विघटन गरिदिएका थिए। दुवै पटक सर्वोच्च अदालतले उनको कदमलाई असंवैधानिक ठहर गरेको छ। संसद विघटनदेखि बढेको विवादकै कारण नेता नेपालले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनेदेखि विश्वासको मत समेत दिएका छन्। एमालेको दुवै पक्षका दोस्रो तहका नेताहरूले सक्रियतामा दुवै नेताको भेटघाटको तयारी भएको छ। असार 27 गते कार्यदलले जुटाएको 10 बुँदे सहमतिकै आधारमा दुई नेताबीच थप सहमति जुटाउने कोसिसमा नेताहरू लागेका छन्। एमाले स्रोतका अनुसार दुवै पक्षका कार्यदल संयोजक भीम रावल र सुभाष नेमाङ सहित विष्णु पौडेल र सुरेन्द्र पाण्डेले पनि ओली नेपाल भेट गराएर सहमतिको बिन्दु पहिल्याउन लागि परेका छन्। असार 27 को 10 बुँदे सहमतिमै टेकेर दुई नेताबीच सहमतिका लागि दोस्रो तहका नेताहरू जुटेका छन्। एमालेलाई एक बनाएर अघि बढाउन ओली नेपाल बीच शक्ति बाँडफाँडमा सहमति जुटाउन गरी भेटघाटको तयारी भइरहेको छ। एमाले उपनेता सुभाष नेमाङले अध्यक्ष केपी शर्मा ओलीसँग भेट्न वरिष्ठ नेता नेपाल तयार भएको बताएका छन्। पार्टीले फुटबाट जोगाउन दुई नेताहरूबीच मंगलबार छलफल गराउने तयारी दोस्रो तहका नेताहरूले गरे तापनि आज मंगलबार भने भेटघाट हुन सकेको छैन। नेता नेपालले भने संसद विघटन गर्ने कदमप्रति आत्मआलोचना गरेर ओलीले माफी नै माग्नुपर्ने शर्त तेर्साएका छन्। अध्यक्ष ओली र नेता नेपाल बीच यसअघि होटल मेरियट र व्यवसायी क्याप्टेन रामेश्वर थापा निवासमा भेट भइसकेको छ, तर उनीहरूबीच ती भेटमा कुरो मिल्न सकेको थिएन।
दर्शकबिन अब लागौं सम्पूर्ण नेपालीहरूको लागि खुसीको खबरतर्फ। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा फेरि पनि कुलमान घिसिङलाई ल्याउने तयारी गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति गर्न ऊर्जा मन्त्री पम्फा भुसाललाई निर्देशन दिएका छन्। प्रधानमन्त्रीको आग्रह अनुसार मन्त्री भुसालले प्राधिकरणका कार्यकारी निर्देशक हितमान साक्यलाई राजीनामा गर्न आग्रह गरेको ऊर्जा मन्त्रालय स्रोतले जानकारी दिएको हो। साक्यले भने कुनै जवाब दिएका छैनन्। नेपालबाट लोड सेडिङ अन्त्यका लागि भूमिका खेलेका कुलमानलाई ल्याउँदा सकारात्मक सन्देश जाने सरकार पक्षको विश्लेषण रहेको छ। राजीनामा नगरी स्पष्टीकरण सोधेर भए पनि साक्यलाई हटाउने तयारी देउबा सरकारले गरेको छ। 4 वर्षे कार्यकाल सकिएपछि कुलमान 2077 भदौ 29 गते प्राधिकरणको कार्यकारी निर्देशकबाट बाहिरिएका थिए। त्यस लगत्तै तत्कालीन सरकारले लेखनाथ कोइरालालाई निमित्त कार्यकारी निर्देशन बनाएको थियो। 2077 माघ 26 गते सरकारले साक्यलाई प्राधिकरणको कार्यकारी प्रमुखता नियुक्ति गरेको थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि प्राधिकरणमा कुलमानलाई ल्याउने मन्त्री भुसाललाई सुझाव दिएका छन्। आज मंगलबार ऊर्जा मन्त्री भुसालले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर साक्यको कार्य सम्पादक सन्तोषजनक नभएको भन्दै प्रधानमन्त्री देउवालाई ब्रिफिङ गरेकी थिइन्। त्यसपछि देउवाले साक्यलाई राजीनामा गर्न लगाएर घिसिङलाई नियुक्तिको प्रक्रिया थाल्न निर्देशन दिएका हुन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा 4 वर्ष काम गरेर उनी 2077 साल भदौमा सेवानिवृत्त भएका थिए। प्राधिकरणमा रहँदा उनले लोड सेडिङको अन्त्य चुहावोबाट नियन्त्रणमा सफल भएका थिए। दर्शकबिन त्यसैगरी यता भने एमाले सांसद रामकुमारी झाँक्रीले वर्तमान सरकारले केपी शर्मा ओली सरकारले गरेको जनविरोधी कामहरू खारेज गर्नुपर्ने बताएकी छिन्। प्रतिनिधि सभाको बैठकको शून्य समयमा उनले यस्तो बताएकी हुन्। प्रतिनिधि सभामा प्रधानमन्त्रीमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई विश्वासको मत दिएकी सांसद रामकुमारी झाँक्रीले ओली नेतृत्वको सरकारले गरेका जनविरोधी कार्य खारेज गर्न सरकार समक्ष माग गरेकी हुन्। सरकारले संविधानलाई ट्र्याकमा राख्न र लोकतन्त्रलाई सही बाटोमा हिँडाउने मात्रै दायित्व बोकेको छैन, पूर्ववर्ती सरकारले गरेका जनविरोधी कामहरूलाई खारेज गर्ने जिम्मेवारी पनि बोक्नुपर्छ। यसको एउटा राम्रो उदाहरण हो झापाको गिरिबन्धु टी स्टेट ग्रान्डेडको हदबन्दी भन्दा बढी जग्गा बिक्री गर्ने अघिल्लो सरकारको क्याबिनेटको निर्णयलाई तत्काल खारेज गर्नुपर्ने उनको भनाइ छ। झापाबाट एउटा प्रतिनिधि मण्डल पनि आएको छ। यसतर्फ सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु उनको भनाइ छ। यता एमालेकी सांसद मेटमणि चौधरीले अब प्रतिनिधि सभा पुनः अवधि चल्नुपर्ने बताएका छन्। उनले संविधानको पालना गरी सही अनुरूप सरकार सञ्चालन गर्न समेत सरकारको ध्यान आकर्षण गराएका छन्। सत्तामा बसेर घमण्ड नदेखाउन समेत देउवालाई चेतावनी दिएका छन्। बाँकी अवधिभर जनप्रतिनिधिहरूको सर्वोच्च संस्था प्रतिनिधि सभा विघटन नहोस्, संविधानको धारा उपधारामा उल्लेख भए बमोजिम नै नेपाल सरकार अगाडि बढोस्। उनले भने संविधानको पालना गर्ने क्रममा ध्यान पुगोस्, शक्ति र सत्तामा छु भन्दैमा सरकारको नेतृत्व गर्ने व्यक्तिहरूमा घमण्ड नहोस्। चौधरीले एमालेको माधव नेपाल समूहका नेता हुन्। उनले पनि प्रतिनिधि सभामा शेरबहादुर देउवालाई विश्वासको मत दिएका थिए। केपी शर्मा ओली सरकार ढलेर शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकै खुसी भएका थिए। उनले त्यस दिन नै घरमा सेलिब्रेसन समेत गरेका थिए। त्यतिबेलै प्रचण्डले अब नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई ल्याउने बताएका थिए। प्राधिकरण ऊर्जा मन्त्रालय अन्तर्गत पर्छ। ऊर्जामा माओवादी केन्द्रकी नेता पम्फा भुसाल रहेकी छिन्। सेलिब्रेसनमा भनेको कुरा प्रचण्डले बिर्सिएका थिए। उनलाई यसबारेमा सम्झना गराएपछि प्रधानमन्त्री देउवासँग कुरा गरेका थिए। त्यसपछि प्रधानमन्त्री देउवाको उपस्थितिमा भुसालले हितेन्द्र साक्यलाई राजीनामा गरेर मार्ग प्रशस्त गर्न भनेका थिए। कुलमान घिसिङ मुकेश कापले प्राधिकरण प्रबन्ध निर्देशक थिए। उनी काङ्ग्रेस निकट पनि हुन्, तर मन्त्रालय माओवादीसँग थियो। त्यतिबेला देउवाले काफलेलाई राजीनामा गर्न भनेका थिए। कुनै राम्रो ठाउँमा नियुक्ति दिने आश्वासन दिएर राजीनामा गर्न लगाएका थिए। काफलेलाई जसरी पनि प्रधानमन्त्री देउवाले साक्यलाई अर्को ठाउँमा नियुक्ति दिने भन्दै अहिले राजीनामा गर्न आग्रह गरेका थिए। मंगलबार ऊर्जा मन्त्री पम्फा भुसाललाई देउवाले विद्युत प्राधिकरणको कार्यकारी निर्देशनमा कुलमान घिसिङलाई नियुक्ति गर्ने प्रक्रिया थाल्न निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन त्यसैगरी पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एमालेका वरिष्ठ नेता माधव कुमार नेपालबीच आज मंगलबार हुने भनेको भेट नहुने भएको छ। एकताका बारेमा 1-to-1 छलफल गर्न ओली र नेपाल भेट्ने लगभग निश्चित भए पनि एकता प्रक्रियाका विभिन्न विषयमा कुरा नमिल्दा नेताद्वयबीच भेट नहुने
भएको हो। माधव पक्षका एक नेताका अनुसार दुई नेताबीच भेट्न सहमति भए पनि कतिपय विषयमा अझै अस्पष्टता भएका कारण भेट निश्चित नभएको उनले बताएका छन्। एमालेमा ओली र नेपाल पक्षबीचको विवादका कारण पार्टी एकताको सम्भावना निकै कमजोर हुँदै गएको छ। पछिल्लो समयमा देउवा सरकार आएको करिब 3 साता बितिसक्दा पनि देउवा सरकारले अहिलेसम्म पूर्णता पाउन सकिरहेको छैन। 3 साता बितिसक्दा पनि मन्त्रीमण्डल विस्तार गर्न सकिरहेको छैन। यो विषयमा भने चारैतिरबाट आलोचना खेपिरहेको देउवा सरकार छिट्टै मन्त्री परिषद विस्तार गर्न चाहन्छ, तर माधव नेपालका कारण मन्त्री परिषद ढिलाइ भएको देउवा सरकारले बताउँदै आएको छ।